नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद यति बेला चरमोत्कर्षमा पुगेको छ। प्रचण्डले ल्याएको भनिएको राजनैतिक प्रस्ताव, जसलाई पार्टीका प्रथम अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई इगो साध्नका लागि ल्याइएको अभियोग पत्रको संज्ञा दिनुभएको छ र त्यसको जवाब दिनका लागि 10 दिनको समयावधि मागेर यही मङ्सिर 13 गतेको सचिवालय बैठकमा जवाब पेश गर्ने तयारी गर्नुभएको छ। उहाँले के कस्ता तयारी गर्नुभएको छ? एक, यो विषय आजको कार्यक्रममा उठान हुनेछ। दोस्रो विषय, संसारभरि नै कम्युनिस्टहरू चाहिँ अलिक बढी डिफेन्सिभ भइरहँदा नेपालमा चाहिँ कम्युनिस्ट घटकलाई जनताले रोजेको लोकप्रिय बनाएको पार्टी, जो 15 सालमा पहिलोपटक चुनाव लड्दा 4 सिटमा सीमित थियो, त्यति बेला काङ्ग्रेसले 2/3 ल्यायो र अहिले हविगत झन्डै त्यस्तै उल्टो छ। यसकारण कि काङ्ग्रेसको हविगत भएको छ, कम्युनिस्टहरू झन्डै 2/3 मा छन्। पछिल्लो पटक राष्ट्रिय सभाको पनि समायोजनलाई जोड्ने भने त यो 2/3 नै पुगेको छ। यो अवस्थाका बीच कम्युनिस्ट पार्टी यो विग्रहमा किन पुग्यो? के पार्टी सञ्चालन र सरकार सञ्चालनको तारतम्य नमिलेकै हो? यति नै बेला भारतीय उच्च अधिकारीहरू, अझ कतिपय विश्लेषकहरूले भनेका छन् अब राजनैतिक तहले पत्याउन छोडो नेपाललाई, कर्मचारीतर्फ यसलाई सीमित गरिदिन खोजिरहेको छ भनेर आरोप पनि लगाइरहेका छन्। यो जवाफ पनि आज हामी खोज्ने प्रयत्न गर्नेछौँ। र यति नै बेला चिनिया अधिकारीहरू पनि नेपाल आउने प्रसङ्ग तातिरहेको छ नेकपामा विग्रह भइरहँदा। यसको सन्देश के हो? खासमा नेकपा विवाद कहाँ पुग्छ? सोझो अर्थ त कि फुट्छ कि एक रहन्छ भन्ने नै होला। पुग्ने कतातर्फ उन्मुख छ? यी र यस्तै विषय जोडेर आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचार विभाग उपप्रमुख प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापासँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद भूपालजी। आराम हुनुहुन्छ? आराम छु। पार्टी आराम भएन, चिन्ता यो छ, शुभेच्छुकलाई, समर्थकलाई, मतदातालाई पनि भन्नुहोस्। हो, एकदम सही कुरा गर्नुभयो। पार्टीको आराम अहिले चाहिँ अलिक खलबल लिएको छ। पार्टीलाई कोरोना लागेको अनुभूति भएको छ। जनताबाट आइसोलेसनमा छ। यसलाई 9 जना सचिवालयका सदस्यको, त्यसमा पनि 5 जना सदस्यको पार्टी जस्तो अभ्यास गर्न खोजिएको छ। विवादको क्लब, घेराबन्दीको क्लब, गुटबन्दीको अखडा बनाउन खोजिएको छ। जनताका लागि होइन। विधानले गुटबन्दी अखडा त कहीँ चिन्दैन नि। विधानले चिन्दैन, तर विधान नपढी आफूलाई मन लागेको गरेपछि त हुने त्यही हो नि त। विधान पढिएको छैन। तपाईँलाई म भन्छु, ताहाचलको बाछाबाछी टोलमा उहाँहरूले गरेको गुटको भेला, जहाँ 6 जना नेता हुनुहुन्थ्यो, खुमलटारमा गरेको भेला, अगेनोमा गरेको भेला, झम्सीखेलमा गरेको भेला, भैँसेपाटीमा गरेको भेला, हात्तीवनमा गरेको भेला, पेरिस डाँडामा गरेको भेला, गुटको भेला, धुम्बराईमा गरेको गुटको भेला, ती कुनै पनि विधान अन्तर्गतका संस्थागत होइनन्। ती गुटगत हुन्, समूहगत हुन्, बैठक होइनन्, भेला हुन्, निर्लज्जतापूर्वक गुटबन्दी हुन्। अब के हुन्छ? प्रधानमन्त्रीले त प्रचण्डले प्रस्तुत गरेको दस्तावेज भनौँ, अब भाषाको हिसाबले राजनीतिक भनियो, तपाईँहरूले त्यसलाई अराजनीतिक भन्दै हुनुहुन्छ। प्रधानमन्त्रीले कोटेट गरिदिनु भयो, एउटा पूर्णपाठ भनेर सार्वजनिक भइरहेछ। आधिकारिक हो होइन तपाईँले अहिले प्रस्ताइदिनु होला। त्यहाँ त अभियोग पत्र भन्नुभएको छ। प्रस्तुत भाषा पढ्दा पुष्टि, यी लगाइएका आरोप पुष्टि भए म त्याग गर्छु, पदीय भूमिकाबाट छोड्छु। यदि पुष्टि भएनन् भने उहाँले छोड्नुपर्छ। अर्थात् कि त छैनस् कि म छैनस्। यो तहमा शीर्ष व्यक्तित्व जो ऐना हो नि पार्टीको, उहाँहरू पुग्नुभयो। यो के हो? अब यो के हुन्छ? त्यो प्रधानमन्त्रीले जनाएको पूर्णपातको सम्पादिक अंश भनेर सार्वजनिक भयो नि, त्यो चाहिँ सत्य हो? मैले पनि सञ्चार माध्यममा पढेको हुँ। सचिवालयको बैठकको, स्थायी कमिटीको बैठकको त म सहभागी होइन। केन्द्रीय कमिटीको बैठकको बारेमा मलाई जानकारी हुन्छ। पार्टी सचिवालयको बैठक, स्थायी कमिटीको बैठकका सहभागीहरूले यसबारेमा बताउन सक्नुहुन्छ। प्रधानमन्त्रीको तर्फबाट
सम्पादित अंशका रूपमा मिडियामा आएको चिज गलत हुने त मलाई चाहिँ किन गुन्जाइस लाग्दैन भने गलत चिज त्यसरी प्रधानमन्त्रीका नाममा ल्याउने हिम्मत कसैले गर्यो जस्तो लाग्दैन। भनेपछि त्यो सत्य नै हो। त्यो चाहिँ प्रधानमन्त्रीले बोल्नुभएको कुराका रूपमा जो आएको छ त्यो चाहिँ सही बोल्नुभएको कुराको सम्पादित अंश, धेरै कुरा बोल्नुभयो होला, त्यसको केही सम्पादित अंश चाहिँ आएको हुनुपर्छ भन्ने म चाहिँ अनुमान गर्छु। हजुर। तर कुरा के हो भने अब अभियोग पत्र, आरोप पत्र, कोट अनकोट चार्जसिट, उहाँहरूले यहीँ तपाईँको टेलिभिजन पारिपट्टि एउटा कलेजमा साउन 17 गते हुनुपर्छ। 4 जना त्यतिखेर ग्याङ अफ 4 भनेर बहुत चर्चित थियो। 4 जना नेताहरूले चाहिँ पत्रकारहरू सहित भन्नुभएको थियो हामी चाहिँ चार्जसिट सहित प्रस्तुत हुनुपर्ने वैशाखदेखि नै, त्यो चाहिँ गल्ती भयो, अब चार्जसिट बनाउनुपर्छ भन्नुभएको थियो। त्यसैको कार्यान्वयन होला र पार्टीको कार्यकारी अध्यक्षको चाहिँ हस्ताक्षर दुरुपयोग गरेर, हैसियत दुरुपयोग गरेर त्यो प्रस्तुत भएको होला, म त्यसो भन्छु। त्यो भनेको राजनीतिक प्रस्ताव नामको, त्यो राजनीतिक प्रस्ताव नामको त्यसको एउटै मात्र उद्देश्य सैद्धान्तिक, वैचारिक, राजनीतिक नेतृत्वका हिसाबले प्रधानमन्त्री, प्रथम पार्टी अध्यक्षलाई केही गर्न सकिएन। अब चाहिँ चरित्र हत्या गर्ने, बदनाम गर्ने, लान्छना लाउने, आरोप लाउने, जनतामा एक्सपोज गर्ने, मिडियामा चाहिँ प्रवक्ताको चाहिँ तर्फबाट त्यसलाई सम्प्रेषित गर्ने, मिडियालाई उपलब्ध गराउने, पार्टीको गोपनीयता नराख्ने जुन काम भएको छन् नि, यसको निकै ठुलो चक्रव्यूह, दुराशय र कन्स्पिरेसी, षड्यन्त्र अन्तर्गत यो गरिएको हो भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीले भन्नुभयो त्यसको अब काउन्टर जवाफ दिन त बाँकी छ, 13 गते पर्खिँदैछौँ। एउटा त आइसकेछ त्यति बेलै 3 गतेको बैठकमै, कि त छैनस् कि म छैनस्, मैले भाषा मिलाएको है, ठ्याक्कै त्यही त नभनौँ, आशय त्यो आयो। होइन, प्रधानमन्त्रीज्यूले यसमा सपाट भन्नुभएको मैले पढ्दाखेरि बुझेको के हो भने जुन अभियोग लगाउनु भएको छ त्यो अभियोग बोकिकन म चाहिँ प्रधानमन्त्री बस्न मिल्दैन भनेर उहाँले भन्नुभएको छ। पार्टी अध्यक्ष बस्न मिल्दैन र त्यो पुष्टि गर्ने जिम्मा, ती अभियोगहरू पुष्टि गर्ने जिम्मा तपाईँको हो। यदि पुष्टि गर्न सक्नु भएन भने तपाईँ पार्टीको अध्यक्ष बस्न मिल्दैन भनेर भन्नुभएको छ। यो त उहाँले बडो सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले, नैतिकताका हिसाबले, जिम्मेवारीका हिसाबले एकदम सही कुरा गर्नुभएको छ। यसको अर्थ प्रचण्डलाई पार्टी छोडेर जानुहोस् भन्ने हो कि होइन, त्यहीभित्र अध्यक्षको भूमिका रहित भएर बस्नु? आयोग के अरे अभियोग र ती चाहिँ पुष्टि गर्न सक्नु भएन भने उहाँलाई पार्टीमा बस्ने मोरल त रहन्न, बाँकी रहन्न। अभियोग पुष्टि गर्ने दायित्व उहाँको हो। उहाँले एकदम सजिलैसँग हस्ताक्षर गर्नुभयो, ड्राफ्ट कसले गर्नुभयो, कुन शक्ति केन्द्रले, कसले, प्रधानमन्त्रीसँग रिस उठेको कसले ड्राफ्ट गरे र उहाँले चाहिँ अन्तिममा हस्ताक्षर गर्नुभयो म जान्दिनँ। तर कुरा के हो भन्नुहुन्छ भने पार्टीको कार्यकारी अध्यक्षको हैसियतमा बसेर यस्तो नाङ्गो नाच चाहिँ नाच्न हुन्थेन। यो नाङ्गो नाच हो, निर्लज्जतापूर्वक उहाँले हस्ताक्षर गर्नुभएको छ। यो अराजनीतिक हो, उहाँलाई यो अधिकार छैन, अनधिकृत हो, यो गैर जिम्मेवार हो, यो अनैतिक हो, यो तथ्यहरूको भ्रष्टीकरण हो, यो नाङ्गो नाच हो। कार्यकारी अध्यक्षलाई त्यसरी छाडा छोडिदिन मिल्छ? साँडे उहाँ बन्न खोज्नुभयो, पशुपतिमा डामेर छोडेको साँडे जस्तो बन्नुभयो उहाँ कार्यकारी अध्यक्षको हैसियत दुरुपयोग गरेर। यो गर्न मिल्दैन। पार्टी विधान, पार्टीका अभ्यास, वैधानिक व्यवस्था, पछिल्लो थाई कमिटीका निर्णय, यी केही कुरासँग उहाँले मतलब राख्नु भएन। 74 को असोज सत्र चुनावी तालमेल घोषणाको दिन त्यसलाई एकतामा घोषणा गर्ने भनियो। जेठ 3 मा अन्ततः पार्टी एकता भयो। एकता, अन्तरिम विधान र त्यसदेखि बाहेक सहमतिका कुरा पनि आउँछन्। ती सबैलाई आधार मान्दा प्रधानमन्त्रीले जसरी जुन भाषा प्रयोग गर्नुभयो, भलै अब हुन त टिट फर ट्याट भन्ने पनि एउटा उखान छ, जस्तालाई तस्तै ढिँडालाई निस्दै भन्ने पनि। प्रधानमन्त्री त मर्यादामा बस्नु पर्यो होला, प्रथम अध्यक्ष उहाँ त अभिभावक हो, कि त छैनस् कि म छैनस् भन्नुको अर्थ एकता नबचाउने भन्ने आशयबाट त्यो अभिव्यक्ति आयो। अब त्यसरी बुझौँ। अनि त्यसलाई त छैनस् कि म छैनस् भनेर तपाईँहरूले गरेको व्याख्या हो, भाषामा त्यो छैन।
आशय त आशय पनि त्यसलाई त्यसरी अर्थ लाउन किन मिल्दैन भने पुष्टि नहुँदा त उहाँ नरहने भनेपछि त पुष्टि नहुँदा बदनाम गरेको, अनैतिक हिसाबले आक्रमण गरेको, दुश्मनले नगर्ने हमला गरेको, अनुचित आरोप लगाएको, बदनाम गर्न खोजेको, यो खालको गोरखधन्दामा संलग्न भएको मान्छे कसरी पार्टीको कार्यकारी अध्यक्ष हुन्छ? अनि एकता जोगिन्छ उहाँ अध्यक्ष नभएपछि? दुईटा पार्टी एक भएकोमा त तत्कालीन उहाँ माओवादीको अध्यक्ष भएकोले तपाईँलाई म प्रधानमन्त्रीले त्यही भन्नुभएको भनेर सार्वजनिक भएको एउटा अंशतिर ध्यान दिन आग्रह गर्न चाहन्छु। पुष्पकमल दाहाल प्रचण्डले बाँड्नु भएको त्यो अनधिकृत अराजनीतिक प्रस्तावले 2075 जेठ 3 गते जुन पार्टी एकता भयो त्यसपछिका सबै सहमति सम्झौता र समझदारीहरूको उल्लङ्घन गरेको छ र पार्टी एकताको उल्लङ्घन गरेको छ। त्यहीँबाट भनेको त्यो तपाईँहरूले भन्ने गरेको अराजनीतिक प्रस्तावबाट एकता भाड्ने कदम हो। एकता भाड्ने कदम हो र उहाँलाई चाहिँ बितेको 2 वर्ष यता उहाँ नेकपाको अध्यक्ष हुनुहुन्छ। त्योभन्दा अगाडिको 30 वर्ष उहाँ आफ्नो समूहको महामन्त्री अध्यक्ष के हुनुभयो। त्यो समूहको अध्यक्ष महामन्त्री हुँदा उहाँको मनोमानी चल्थ्यो, उहाँको मठ थियो, त्यो उहाँको गुट थियो, उहाँको समूह थियो, उहाँको टुकडी थियो। तर नेकपा चाहिँ उहाँको मठ टुकडी होइन र उहाँलाई लागेको कुरो गर्न मिल्दैन। उहाँ संसदीय हिसाबले सङ्घीय संसदको जम्मा 29% सिट सङ्ख्या मिसाउन आउनुभएको, 71-29% को हिस्सा हो, अनुपात हो। आफ्नो हैसियतमा बस्नुपर्छ नि त भूपालजी। मतको हिसाबले उहाँ 33%, के अरे 33 लाख मत, 11 लाख, 33 लाख मतमा 11 लाख मत मिलाएर 44 लाख मत पुर्याउन आउनुभएको। उहाँ मुख्य होइन सहायक हो, उहाँमा अरू मिसिएको होइन, उहाँ मिसिन आएको। यो हैसियत बिर्सन हुन्न, म यो कुरा भन्न चाहन्छु। यो एउटा पञ्चायतकालीन समयमा पञ्चभलाद्मीका कुरा चल्थे। पञ्चभलाद्मीका कुरा चल्दा अलिक बहुमतले निर्क्युल गर्यो भने त्यही निर्णय कार्यान्वयनतर्फ अघि बढ्थ्यो। यहाँ त सचिवालयको 9 कोर जुन टिम छ त्यसका बहुमत व्यक्तिहरू अलि प्रचण्डको साथमा पुगे जस्तो देखिन्छ। अर्थात् को ठिक को बेठिक भन्दाखेरि 5-6 जनाको बुद्धि एकातिर, 4 जना जतिको बुद्धि एकातिर जस्तो यो खालको अवस्था देखियो। यसमा ती 5 जना गलत हुन् भन्न सकिन्छ? यहाँ त प्रचण्डको मात्रै कुरा आएन नि। तपाईँको पूर्व एमालेको एउटा वरिष्ठ नेता, विगतमा महासचिव भएर त्यत्रो वर्ष हाँक्नु भएको नेता सहितका व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, पूर्व अध्यक्ष सहितका व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, उहाँहरू पूर्व प्रधानमन्त्री पनि हो। त्यत्रा व्यक्तिले साथ दिनु भएको छ, प्रचण्डको मात्रै त यो पक्का पनि। म तपाईँलाई भन्न चाहन्छु, पूर्वले साथ दिए पनि, पश्चिमले साथ दिए पनि, उत्तरले साथ दिए पनि, दक्षिणले साथ दिए पनि, विधानभन्दा बाहिर गएर कसैले गर्ने चलखेल र खेलोफड्कोको अर्थ छैन। कमिटी सिस्टम लागू हुन्न? कमिटी सिस्टम त विधान बमोजिम लागू हुन्छ। विधानले के व्यवस्था गरेको छ? तपाईँ पूर्व एमालेको विधान पढेर, पूर्व माओवादीको विधान पढेर, युद्धकालीन नेकपा माओवादीको विधान पढेर, नेपाली कङ्ग्रेसको विधान पढेर, अथवा सोभियत कम्युनिस्ट पार्टीको विधान पढेर, चिनिया कम्युनिस्ट पार्टीको विधान पढेर, भारतीय कम्युनिस्ट पार्टीको वा भाकपाको वा माकपाको विधान पढेर, वा रिपब्लिकन वा डेमोक्रेटिक पार्टीको विधान पढेर यहाँ नेकपामा निर्णय गर्न खोज्न त सक्नुहुन्न नि त। नेकपाको विधानले के व्यवस्था गरेको छ? तपाईँ त्यस आधारमा चल्नुपर्छ र विधान सचिवालयका सदस्यहरूले पढ्नुपर्छ। विधान नपढी आफूलाई लागेको कुरा गर्न मिल्दैन। अहिले उहाँहरूले विधान बमोजिम बैठक कसरी बस्ने भन्ने कुराको उल्लङ्घन गर्नुभएको छ। अस्ति 3 गतेकै बैठकमा एकल प्रस्ताव र दुईकल प्रस्ताव होइन नि त, साझा प्रस्तावको कुरा हो। उहाँहरूले अस्ति सचिवालयको बैठकले प्रचण्डजीलाई त्यो आफ्नो राजनीतिक प्रस्ताव फिर्ता गर्न निर्देशन दिनुपर्थ्यो र दुवै अध्यक्षले। कुरो त त्यसो भए नि महासचिव त प्रधानमन्त्री केपी शर्मा ओली निकट भनिन्छ। महासचिव पार्टीको महासचिव हो, होइन पार्टीको महासचिव त हो। यदि त्यो विधान विपरीतको प्रस्ताव थियो भने त्यो दर्तै हुनुहुन्न थियो नि त्यस दिन। त्यो प्रस्तावै पेश हुनुहुन्न थियो, दर्तै भएको छैन, पेशै हुनुहुन्न थियो। होइन, पेश त यस्तो हो, उहाँले कार्यकारी अध्यक्षका हिसाबले आफ्नो चाहिँ ब्यागमा राखेर पार्टीको प्रथम अध्यक्षलाई दिनुभयो, अरू सदस्यहरूलाई बाँड्नुभयो। त्यहाँ विधान बमोजिम कुनै दर्ज भएको प्रस्ताव होइन त्यो।
अहिलेसम्म दर्ता छैन त्यो दर्ता छैन। यो त प्रथम अध्यक्ष प्रधानमन्त्रीले सार्वजनिक रूपमा उहाँको मन्तव्यमा बैठकमै भनेको मन्तव्यमा पनि त स्पष्ट पार्नु भएको छ। कहाँ दर्ता भएको छ त्यो? उहाँले त अनधिकृत रूपमा बाँड्नु भएको हो। 13 गतेको तयारी प्रधानमन्त्रीले के गर्दै हुनुहुन्छ र त्यो चाहिँ दर्ता हुन्छ कि हुन्न अब बताउनुहोस् त। 13 गतेको तयारी प्रधानमन्त्रीले चाहिँ विधानको व्यवस्था भन्दा पनि सचिवालयले उहाँलाई जवाफ लेख्न अनुमति दिएको छ। त्यसअनुसार उहाँले जवाफ लेख्नुहुन्छ। जवाफ किन लेख्नुहुन्छ भने त्यो भनेको उहाँको पनि राजनीतिक प्रस्ताव आउँदैन? होइन, उहाँको पनि राजनीतिक प्रस्ताव होइन, त्यो प्रचण्डको पनि राजनीतिक प्रस्ताव होइन। अभियोग पत्र विरुद्धको अर्को अभियोग पत्र हो। प्रचण्डको लान्छना, आरोप, आधारहीन, तथ्यहीन गाली गलौजको चाहिँ जवाफ हो प्रधानमन्त्रीको आउने। अब तपाईँको आशय सुन्दा नि सूर्य थापाज्यू, प्रचण्डले म यसमा तपाईँलाई स्पष्ट पार्छु। हाम्रो विधानमा अध्यक्षका अधिकार र कर्तव्य देहाय बमोजिम हुने साझा हुनुपर्छ भन्ने हो। देहाय बमोजिम हुनेछन् भन्नेको 7औं नम्बर बुँदामा के भन्छ भने दुवै अध्यक्षले राष्ट्रिय परिषद, केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी र केन्द्रीय सचिवालयको बैठकको संयुक्त रूपमा वा आपसी सल्लाहमा दुई मध्ये एकले वा बैठकमा एकजना मात्र उपस्थित भएमा निजले अध्यक्षता गर्ने, पार्टीका आधिकारिक निर्देशन र पत्राचारमा दुवै अध्यक्षले वा आपसी सल्लाहमा एकजनाले हस्ताक्षर गर्ने सहित कुनै पनि प्रस्ताव, यो पछिल्लो थाई कमिटीमा आइपुग्दासम्म कुनै पनि प्रस्ताव दुईजना अध्यक्षको सहमति, सल्लाह, परामर्शमा चाहिँ एजेन्डा तयार हुने, प्रस्ताव तयार हुने, तयारी गर्ने र बैठकमा महासचिवले प्रस्तुत गर्ने, त्यो ढोकाबाट प्रवेश गरेपछि आधिकारिक हुने भन्ने वैधानिक व्यवस्था छ। प्रचण्ड कमरेडलाई हुन त उहाँ चाहिँ आफ्नो पार्टीमा 99 जनाको केन्द्रीय कमिटीलाई 153 हुँदै 4100 पुर्याउने, त्यसको बैठकै कहिल्यै नगर्ने, छाता जस्तो तल सुकेको र माथि केन्द्रीय कमिटी मात्र फुकेको पार्टी चलाएर आएको अनुभव हो। उहाँलाई चाहिँ विधानको, वैधानिक व्यवस्थाको, अभ्यासको, परम्पराको बाध्यात्मक चाहिँ कुनै अनुभूति नभएको देखिन्छ। पूर्व अनुभवले पनि सिङ्गो 30 वर्ष उहाँ चाहिँ आफ्नो यस्तो समूह चलाएर आउनु हो जहाँ विधान केही गर्नु पर्दैन थियो। उहाँले बोलेपछि विधान हुन्थ्यो। उहाँले कुनै प्रस्ताव राख्नुभयो भने योभन्दा माथिल्लो उचाइबाट त कुनै प्रस्ताव आउनै सक्दैन थियो भनेर उहाँका वरिपरिका केही 2-4 जनाले भन्ने, अरूले ताली बजाउने ढङ्गको पार्टी नेतृत्व गरेर आउनुभयो। उहाँले त्यस्तै बनाउनु हो। बाँकी 4 जना त्यो पनि अहिले चाहिँ अब 4 जनालाई भन्दिनँ, केही सदस्यहरूले हाम्रो पनि योगदानमा यो प्रस्ताव बनेको छ भनेर पहिला यो उचाइभन्दा योभन्दा माथिल्लो उचाइ त हुँदै हुन्थेन भन्ने व्यक्तिहरूको दर्जामा आफूलाई उभ्याउनु भएको छ। नारायण काजी श्रेष्ठ त पहिलेदेखि त्यसै गर्दै आउनुभएको हो। अरू पनि केही त्यही दर्जामा उभिनु भएको छ। तर हामी चाहिँ आश्चर्यजनक छौँ। उहाँहरूको विगतमा पार्टीमा नेतृत्व, राष्ट्रमा नेतृत्व देखेकाहरू यो ढङ्गको पिछलग्गु किन हुनु पर्यो होला, यो चाहिँ आश्चर्य लागेको छ। अब सरकारले राम्रो काम गरेन भन्ने अनि जहाज उडाउने पाइलटको पखेटा काट्न खोज्ने यो प्रवृत्तिले पार्टी कहाँ पुग्छ? शक्ति आर्जनका लागि कसैको पखेटा काट्नुपर्छ भन्ने एउटा कलमी सिद्धान्त बोक्ने साथीहरू हुनुहुन्छ पार्टीमा। चियाबारीमा चाहिँ पलाएका मुना काट्ने चाहिँ गरिन्छ नि त, त्यस्तै चाहिँ पखेटा काट्ने, मुना काट्ने, छिमल्ने, त्यो भनेको पूर्व एमाले हुँदैदेखिको रिसिभी यति बेला साधिएको हो ईर्ष्या। केहीलाई चाहिँ त्यस्तो पनि छ, आफूले नेतृत्वमा रहँदा आफ्नो कार्यकालमा केही गर्न नसकेको, जुन हिसाबले पदबाट बाहिरिनु परेको, छोड्नु परेको, निर्वाचनमा भोग्नु परेको परिणाम, यी सबै चिजका आधारमा प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व सम्हालेपछि त दोस्रो पार्टी पहिलो भयो। इतिहासमा कहिल्यै प्राप्त नभएको 2/3 नेपाल कम्युनिस्ट पार्टीले प्राप्त गर्यो। हिजो अरूका पालामा पार्टी विभाजन भएको थियो भने उहाँको पालामा पार्टी एकता भयो। अब 7वटा मध्ये 6वटा प्रदेशमा 2/3 बहुमत हासिल भयो। अब राम्रो ढङ्गले जाने हो भने अर्को प्रदेशमा पनि त्यही ढङ्गले जनआधार राम्रो भइराखेको छ। स्थानीय तहहरूमा एक्लै नेकपा एमाले मात्रै 45% मत ल्यायो। बहुमत स्थानीय निकायहरूमा नेकपा एमाले जित्यो।
दुईटै पार्टी एकता भइसकेपछिको नेकपाको स्थिति हेर्नुहुन्छ भने 70% हाराहारी स्थानीय तहहरू नेकपाको चाहिँ नेतृत्वमा छन्। यो सबै कसका कारणले आयो त? यो मेरा कारणले आएको हो र यो त केपी ओलीका कारणले आएको हो। म जस्ता समर्थक पनि छौँ होला, अरू थुप्रै नेताहरूले साथ दिनुभयो होला, थाई कमिटीका, सचिवालयका, केन्द्रीय कमिटीका। त्यसले त पार्टीलाई लाभ गरेको छ नि, उहाँप्रति ईर्ष्या गर्नुपर्ने जरुरी के छ र त्यसमा? प्रश्न यही हो। जो नेतृत्वमा छ प्रधानमन्त्रीलाई, पार्टी अध्यक्षलाई काम गर्न दिनुपर्छ। म हिजो पनि जो अध्यक्ष प्रधानमन्त्री हो काम गर्न दिनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ र आज पनि म यो मान्यता राख्छु कि जो नेतृत्वमा छ काम गर्न दिनुपर्छ। अवरोध गर्न, हडल गर्न, डिस्टर्ब गर्न, घेराबन्दी गर्न, अनैतिक रूपमा दुःख दिन पाइन्न। म चाहिँ यो कुरा भन्छु। अब के हुन्छ त यो 10 दिनमा गर्ने तयारी रणनीति के हो यो बताइदिनुहोस् न। अब रणनीति सबै बतायो भने त अर्को पक्षले त्यो रणनीति थाहा पाएर विफल पार्देला। हुँदैछ तयारी के यो बताउनुहोस् त। प्रधानमन्त्रीले तपाईँको कुरा सुन्दा त अब एकता होइन, तपाईँहरू अब एउटा समूहको अब पार्टी लगभग फुट भयो भने त्यसकै पछाडि लाग्ने खालको आशयको अभिव्यक्ति सुन्दैछ। सुन्नुहोस् न, यसमा चाहिँ अब मिलाउनेतिर लाग्ने कि अबका आउने नेतृत्व तपाईँहरू जस्ता युवा नेतृत्वलाई त हामी पार्टीको नेतृत्वमा भविष्यको प्रधानमन्त्री भएको देख्न चाहन्छ नि। अहिलेको युवा पङ्क्ति 2 पुस्ता 3 पुस्ता पछाडि त चाहँदैन र? त्यसका लागि त एकीकृत बनाउने भूमिका खेल्नु परेन तपाईँले? तपाईँलाई यति मात्र भन्न सक्छु, प्रधानमन्त्रीज्यूले आफै म चाहिँ जवाफ दिन्छु, मेरो राजनीतिक जीवनमा यो तहको गरिमामय कमिटीमा यो तहको घटिया आरोप, लान्छना, अभियोग कहिले लागेको थिएन, लगाइएको थिएन। यसलाई यत्तिकै सुनेर, सहेर, मौन बसेर, व्यवस्था गरेर अघि बढ्न मिल्दैन। म यसको तथ्यपरक, वस्तुपरक जवाफ दिन्छु भन्नुभएको छ। यसको मतलब के हो भने सबैका राजनीतिक पृष्ठभूमि छन्, संस्कार संस्कृति छन्। प्रचण्डजीको एउटा संस्कार संस्कृतिबाट हुर्किनुभयो, उहाँले यही रुचाउनु भयो, यो खालको गर्न उहाँले चाहिँ यो बाटो रोज्नुभयो। म त यो उहाँको पतनको बाटो भन्छु, यो रोज्नुभयो। उहाँलाई साथ दिनेहरू नि, उहाँलाई साथ दिनेहरू पनि पतनको बाटो हिँडेपछि त पतनकै भणखालोमा पुगिन्छ नि त। ओके। प्रधानमन्त्रीले चाहिँ यस ढङ्गको लान्छना, आरोप, दुर्भावना चाहिँ प्रकट गर्नु, एउटा काउन्टर दिने, त्यति काउन्टर होइन, लान्छनाहरूको प्रतिवाद गर्नुहुन्छ। तर उहाँ पार्टीको पहिलो अध्यक्ष हो, देशको प्रधानमन्त्री हो। त्यसपछि झापा आन्दोलनको तयारीदेखिको नेपाली कम्युनिस्ट आन्दोलनको नेता हो। जति बेला प्रचण्ड कम्युनिस्ट आन्दोलनबाट भन्दा पनि आफू हुर्कँदो उमेरमा हुनुहुन्थ्यो, कम्युनिस्ट आन्दोलनका कुनै समूहको सङ्गतमा हुनुहुन्थेन, त्यति बेला केपी ओली झापा आन्दोलनको नेता हुनुहुन्थ्यो। त्यस भएको हुनाले उहाँ सिनियर हो, वरिष्ठ हो। पार्टी नेतृत्व, पार्टी एकता गर्दाखेरि पनि दुईवटा पार्टी बीच एकता हुँदा मूल शक्ति एमाले, सहायक शक्ति माओवादी केन्द्र बीच एकता भएको, त्यसको मूल शक्तिको नेता महाधिवेशनबाट निर्वाचित नेता। त्यो कसैले टीका लगाइदिएर, दया माया गरेर, कसैले चाहिँ सहमतिको नाममा चाहिँ खडा गरेर बनेको होइन। संसदीय दलमा पनि निर्वाचन, महाधिवेशनमा पनि निर्वाचनबाट कार्यकर्ताले, जनताले रुचाएर भएको अध्यक्ष हो। त्यो अथोरिटीका साथ पार्टी एकता गर्नुभएको हो। त्यसो भएको हुनाले उहाँ प्रचण्डको पनि अभिभावक हो, नेता हो। प्रचण्ड गैर जिम्मेवार हुन सक्नुहुन्छ, अनधिकृत काम गर्न सक्नुहुन्छ। ती अनधिकृत, गैर जिम्मेवार, अनैतिक, तथ्यहीन कुराहरूको प्रतिवाद गर्नुका साथै प्रचण्डलाई सुधार्ने जिम्मेवारी पनि उहाँको हो, संरक्षण गर्ने जिम्मेवारी पनि उहाँको। त्यसो भए अब प्रधानमन्त्री केपी शर्मा ओली जो पार्टीको प्रथम अध्यक्ष हुनुहुन्छ, उहाँले क्षमा गरिदिएर अघि यो पार्टी एकता टिकिरहन्छ, अघि बढ्छ कि उहाँले त दिइसक्नुभयो नि, अभिव्यक्ति लिखित रूपमा आएछ नि। यो अभियोग पुष्टि भएन भने चाहिँ तपाईँले भनेको छ नि, यो म तपाईँलाई भन्छु, यो त्याग, भावनात्मक उत्तेजना हो कि त्यो यो हुन्छ नि? त्यागका याचना जुन भएका छन् ती पदीय कुण्ठाबाट आएका त्यागका याचना छन्। किन? पार्टी सरकार चलाउन पार्टीको सहयोग, सल्लाह त मान्नु पर्यो भनेर प्रधानमन्त्री त्याग गरेर सहयोग गर्न पर्यो भनेको, मलाई प्रधानमन्त्री बनाउनु पर्यो, मलाई प्रधानमन्त्री बन्ने बाटो छोडिदिनु पर्यो भनेर याचना गरेको होइन। त्यसमा पदीय आकाङ्क्षाको, पदलोलुप्ताको कुण्ठा त्यहाँ प्रकट भएको होइन र? नत्र प्रधानमन्त्रीले त्याग किन गर्ने? अहिले
5 वर्ष सरकार 7 साल यता कुनै पार्टीले व्यवस्थाले कसैले म क्लियर गर्छु। प्रधानमन्त्रीले क्षमा दिएर यो विषय अघि बढ्छ कि काउन्टर दिए पछाडि अभियोग यदि पुष्टि भएन भने प्रचण्डले छोड्नै पर्छ त? यो चाहिँ बताउनु न क्लियर। प्रधानमन्त्रीले अहिले क्षमाको कुरा गर्नुभएको छैन। अभियोग पुष्टि गर, प्रचण्ड आफै न्यायाधीश बन्ने, आफै अख्तियारको प्रमुख हुने, आफै सिबिआईको प्रमुख हुने, आफै छानबिन आयोगको जाँचबुझ आयोगको अध्यक्ष हुने जस्तो गरेर अभियोग लाएर अभियोग प्रमाणित हुन्छ। त्यो प्रचण्ड कमरेडको दायित्व हो। उहाँ पार्टीको अध्यक्ष, कार्यकारी अध्यक्ष हो। उहाँ चाहिँ कुनै फिराद पत्र लेख्ने, झगडियाको फिराद पत्र लेख्ने लेखनदास हो? म यो प्रश्न गर्न चाहन्छु। त्यसो भएको हुनाले एउटा लेखनदासले लेख्ने जस्तो, फिराद पत्र जस्तो, झगडियाको फिराद पत्र जस्तो पार्टीमा सल्लाह परामर्श नगरी हाँकाहाँकी विधानको उल्लङ्घन गरेर, कमिटीका निर्णयको, थाई कमिटीको भदौ 26 गतेको निर्णयको उल्लङ्घन गरेर उहाँले प्रस्तुत गरेको चिजमा के क्षमा? त्यहाँ क्षमाको गुन्जाइस कहाँ छ तपाईँ भन्नुहोस्? क्षमा दिन लायक काम गरे क्षमा दिन सकिन्छ। भुलवश उहाँले मैले गल्ती गरेँ, मैले विधान पढ्न बिर्सेछु, मैले आवेगमा लेखेँ, मलाई हिजोदेखि नानीदेखि लागेको बानीका कारण यस्तो लेखेँ, गर्न नहुने गल्ती गरेँ, गाई मारे बराबर पाप गरेँ भनेर भन्नुभयो भने क्षमा गर्न सकिन्छ। क्षमा गर्नु होला प्रधानमन्त्रीज्यूले, मलाई चाहिँ त्यस्तो लाग्छ। पहिलो अध्यक्षका विरुद्ध यो तहको हमला, आक्रमण दुश्मनले पनि गर्न नसक्ने, प्रतिस्पर्धी राजनीतिक दलले होइन, पञ्चायतले पनि नगरेको र कोही दुश्मनले पनि गर्न नसक्ने यो त अपराधिक हमला हो नि त। भदौ 26 को कुरा ल्याउनु भयो। त्योभन्दा अगाडि यो अब प्रधानमन्त्री दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न जाँदै ताकादेखि वामदेव गौतमलाई फागुनतिरको सचिवालयले गरेको निर्णय कार्यान्वयन गराउने विषय लगत्तै उल्टे पछाडिदेखि देखिने गरी सुरु भएको यो विवाद यो तहमा आइपुगेको छ। अगाडि पनि कार्यदल, विवाद समाधानको कार्यदल, स्थायी कमिटी हुँदै एक खालको जुन निचोड आयो, जुन खालको मापदण्ड बन्यो, एउटा दिशानिर्देश गर्ने जुन आधार बनेको थियो, त्यसलाई उल्लङ्घन चाहिँ प्रधानमन्त्रीले गर्नुभयो बढी भनेर अर्को पक्षको आरोप त्यसरी आयो। त्यसकारण यो विषय यहाँ पुग्यो, अब लेख्नै पर्ने अवस्थामा पुग्यो भन्ने गुनासो भनौँ, त्यसलाई दस्तावेजीकरणतर्फ अर्को पक्ष अघि बढो भनौँ, यो हदमा पुगेको कुरालाई नकार्न सकिन्छ कि सकिन्न? सकिँदैन भने किन सकिन्न? जस्तै कि तपाईँले भदौ 26 को कुरा ल्याउनुभयो, पार्टीले दिएको निर्देशन जुन 26 को थियो, सरकार सञ्चालन गर्दा पनि आपसी समझदारीमा भनिएको थियो, मन्त्री परिषद, त्योभन्दा अगाडि राजदूतहरू सिफारिस, अब हुँदै हुँदै कता यो खुफिया एजेन्सीको मान्छेलाई भेट्यो भनेर ती भाड भैलो, कर्णाली प्रदेशको मुख्यमन्त्री विरुद्ध त आफ्नैले अविश्वासका प्रस्ताव, यी यावत विषय छरपष्ट रूपमा जसरी बाहिर ल्याइए नि, यी के हुन्? यो प्रधानमन्त्रीले उल्लङ्घन गरेका विषय हुन् कि होइन? तपाईँले भन्नुभएको 4वटा विषयलाई म एक एक स्पष्ट पार्छु है। पहिलो, मन्त्री परिषद विस्तार, महिला बालबालिका, अर्थ अनि शहरी विकास, 3वटा मन्त्रालयमा, सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, 4वटा मन्त्रालयमा मन्त्री नियुक्ति र हेरफेर भयो। यो कुनै सहमति, नयाँ समझदारीको विषय होइन। मन्त्री परिषदको व्यापक पुनर्गठन कसरी गर्ने भन्ने सन्दर्भमा 1 महिना लामो छलफल कार्यकारी पहिलो अध्यक्ष र दोस्रो अध्यक्षका बीच भयो, सहमति भएन। उहाँका अनेक प्रस्ताव रहे, ती प्रस्ताव दाङपेचपूर्ण थिए, समझदारी भएन। अनि अहिले गरिएको पुनर्गठन त 74 साल फागुन 3-15 को अवधिमा मन्त्री परिषद गठन गर्दा पूर्ववर्ती धारलाई हेक्का राख्दै, पार्टीभित्रका समूहहरूलाई पनि हेक्का राख्दै गरिएका बाँडफाँड र समझदारी अनुरूप रिक्त भएको स्थानमा अर्थमन्त्री नियुक्त हुनुभयो। पार्टीको महासचिव नियुक्त हुनुभएको विषयलाई अनि कुन समूह भन्ने? प्रधानमन्त्रीको समूहका रूपमा बुझ्ने? अनि सूचना तथा सञ्चार मन्त्रालयमा महिला बालबालिका मन्त्रीलाई सरुवा गरियो। शहरी विकास इस्तियाक राईले छोड्नु भएदेखि नै त्यहाँ चाहिँ गोकुल बास्कोटा, त्यसपछि वसन्त नेम्माङ हुँदै को नियुक्त थिए तपाईँ हेर्न सक्नुहुन्छ। अनि यी बाँडफाँड भइसकेका ठाउँमा रिक्त स्थानमा नियुक्तिको कुरा गरिएको हो, बुझ्नुभयो?
त्यसो भएको हुनाले यहाँ कुनै निर्णयको उल्लङ्घन छैन र व्यापक पुनर्गठन गर्दा समझदारीमा गर्ने, त्यो समझदारी नभएका कारणले अर्थ मन्त्रालय प्रधानमन्त्रीले राखिरहेर महिनौसम्म अर्थ मन्त्रालय प्रधानमन्त्रीले सम्हालिन्छ र त्यस भएको हुनाले यो नियुक्त गरिएको हो। यसमा कुनै उल्लङ्घन छैन। पहिले बाँडफाँड गरिएको हो। प्रधानमन्त्री एउटालाई, अरू गृहमन्त्री एउटालाई, राष्ट्रपति र उपराष्ट्रपति अलग अलगलाई, सभामुख र उपसभामुख अलग अलगलाई, सभामुख र राष्ट्रिय सभाको अध्यक्ष र उपसभामुख अलग अलग, त्यो धार सबै ख्याल गरेर बाँडिएका चिज हुन् नि त। मन्त्रालय पनि त त्यही हिसाबले पूर्ववर्ती धारलाई कसलाई कति भन्ने बाँडिएका छन् नि त। शक्तिअनुसार, हैसियतअनुसार त्यो कुरालाई पनि, त्यो संवेदनशीलतालाई पनि विचार गरेर बाँडिएका थिए। अहिले पनि व्यापक पुनर्गठन तिहारपछि गर्ने भनेर कमरेड प्रचण्डको सहमतिमा नै प्रधानमन्त्रीले यी रिक्त मन्त्रालयहरूमा नियुक्त गर्नुभयो र उहाँको भागमा परेका ठाउँमा चाहिँ उहाँले कुनै नियुक्ति गरिदिनु भएको, त्यो उल्लङ्घन भएको होइन। पार्टीभित्र पनि होइन, उहाँसँग पनि होइन। त्यसो भएको हुनाले 74 साल फागुनको पहिलो दोस्रो हप्ता गरिएको समझदारी अहिले मैले बिर्सेँ भन्न मिल्छ र कसरी निर्णयको उल्लङ्घन भयो? नम्बर 1। नम्बर 2, राजदूतको कुरो। युवराज खतिवडाको प्रस्ताव चाहिँ प्रस्तावक अमेरिकाको लागि राजदूत बनाउनुपर्छ भन्ने हाम्रो कार्यकारी अध्यक्ष, मुख्य सचिवलाई बेलायतमा पठाउनुपर्छ, उहाँलाई पद सकिनुभन्दा अगावै राजीनामा गर्ने भइसकेपछि कहीँ सेट गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको प्रस्तावमा यस भन्ने उहाँ। अनि 8-9वटा राजदूतको नियुक्तिका प्रस्ताव परराष्ट्रले ल्याएको बेलामा प्रधानमन्त्रीले यो समझदारी हुन बाँकी छ, अहिले यति 2टा मात्रै गरौँ भन्ने कुरा भयो र पछि परराष्ट्र मन्त्रीले यो त नियुक्तिका अनुहारहरूको समावेशिता पनि देखिने भएन, समावेशी सिद्धान्तलाई पनि ख्याल गर्न पर्यो र दक्षिण अफ्रिकामा डाक्टर निर्मल विश्वकर्मालाई नियुक्त गर्न पर्यो भनेपछि प्रधानमन्त्रीले त्यो ठिक हो, तर्कसम्मत हो भनेर 3 जना राजदूत नियुक्त भए। त्यहाँ पार्टीको भदौ 26 गतेको निर्णय कहाँ उल्लङ्घन भयो? कहीँ पनि उल्लङ्घन भएन। तेस्रो, तपाईँ कर्णाली प्रदेश भन्दै हुनुहुन्थ्यो। प्रधानमन्त्रीले पटक पटक सार्वजनिक भन्नुभएको छ यी साथीहरूले तल चाहिँ के सरसल्लाह गरेर अविश्वास प्रस्ताव ल्याए, मलाई जानकारी दिएको भए मैले रोक्थेँ, मलाई जानकारीसम्म दिएनन्, यो गर्न हुन्थेन। पार्टीको सञ्चालनको जिम्मा पाउनुभएको अध्यक्षले पनि मलाई चाहिँ त्यो प्रस्ताव दर्ता भएपछि सूचना गर्नुभयो। उहाँले पहिला चाहिँ यस्तो समस्या देखा पर्यो के गर्ने भनेर कहिले पनि छलफल गर्नु भएन। पार्टीको दोस्रो अध्यक्षले पनि जानकारी गराउनु भएन। त्यहाँको प्रदेश कमिटीका इन्चार्जले, अध्यक्षहरूले, संसदीय दलले अथवा कुनै पनि फ्याक्सनहरूले कुरा गरेनन्। त्यहाँ माधव नेपाल नजिक भनिने, प्रचण्ड नजिक भनिने र प्रधानमन्त्री नजिक हुने भनिनेहरू स्थानीय मुद्दामा एकताबद्ध भएर त्यो चाहिँ दर्ता गरेर पछि त्यो चाहिँ फिर्ता गर्ने कुरा भयो। त्यसलाई प्रधानमन्त्रीले अविश्वास प्रस्ताव दर्ज गर्न लगाएको भन्ने ढङ्गले हमला गर्ने काम भयो। यो त आफै समस्या सिर्जना गर्ने, आफै आफ्ना मान्छेहरू पठाएर त्यहाँ साथीहरूलाई अविश्वास प्रस्तावमा अगाडि बढ्न चाहिँ बाध्य पार्ने र आफै न्यु खोज्ने तरिका हो। यो अर्को गलत तरिका हो। प्रधानमन्त्रीले र त 2 जना अध्यक्षका बीचमा मैले जारी गरेको प्रेस नोटमा कमरेड प्रचण्डले चाहिँ अर्को काउन्टर प्रेस नोट जारी गराउनु भएको छ नि त आफ्नो सचिवालयको तर्फबाट। प्रधानमन्त्रीले त अविश्वास प्रस्ताव भन्दा अगाडि उहाँले त्यहाँको मुख्यमन्त्रीले प्रमुख सचेतकलाई अपदस्थ गरेको त्यो खारेज गर्ने, प्रमुख सचेतक पुनर्बहाली गर्ने, सचेतकलाई प्रमुख सचेतक बनाउनु भएको छ त्यो चाहिँ हटाउने र जो पहिले सचेतक थियो उसलाई नै सचेतक कायम गर्ने, अविश्वासको प्रस्ताव जुन दर्ता भएको छ त्यो चाहिँ फिर्ता गर्ने, त्यसलाई कार्यान्वयन नगर्ने र अविश्वास प्रस्तावभन्दा अगाडिको स्थितिमा चिजलाई लैजाने र अरू कुराहरू 2 जना अध्यक्षबीच सहमति गरेर छलफल गरेर अगाडि बढ्ने भन्ने 2 जना बीच भएको सहमतिलाई चाहिँ मैले प्रेस नोट मार्फत सार्वजनिक गरेका थिएँ। त्यहाँ पार्टी निर्णयको के बर्खिलाप थियो? 2 जना अध्यक्ष बीचको सहमति, त्यहाँ भएका अविश्वास प्रस्तावभन्दा पूर्व स्थितिमा चाहिँ बिग्रिएको भड्किएको वातावरणलाई पूर्व स्थितिमा पुर्याउने र त्यहाँ चाहिँ समझदारीमा जाने भन्ने विषय थियो। उहाँले चाहिँ 48 घण्टाको पुर्जी जारी गरेर कर्णाली प्रदेशको नेतृत्वलाई, सरकारलाई काठमाडौँमा बोलाउनु भयो र आफ्नो निवासमा चाहिँ सामूहिक रूपमा सबैलाई राखेर भेट्ने हिम्मत पनि गर्नु भएन। आफू नजिकका, आफ्नो समूहका लाई एकपटक भेट्नुभयो, अरूलाई छुट्टा छुट्टै भेट्नुभयो, एकै ठाउँ राखेर सामूहिक रूपमा कुरा सुन्नेसम्म पनि हिम्मत गर्नु भएन। प्रधानमन्त्रीले त सबैको कुरा एक ठाउँ राखेर सुन्नुभयो र कुरा के हो भन्नुहुन्छ भने कर्णाली प्रदेश पनि एउटा बहाना बनाउने कोसिस भयो। नम्बर 4, रका प्रमुख सामन्त गोयल आए, उनले प्रधानमन्त्रीसँग शिष्टाचार भेट माग गरे। भारतीय प्रधानमन्त्रीको शुभेच्छा सहित उनी प्रतिनिधि बनेर आएका थिए।
प्रधानमन्त्रीले चाहिँ भेट दिनुभयो, उनी भेटेर फर्किए। पहिलोपटक नेपालमा कुनै पनि प्रधानमन्त्रीले यस ढङ्गका भेटघाटको कसले सार्वजनिक गरेको छ? सार्वजनिक रूपमा पारदर्शिताका हिसाबले। सुन्नु न, म चाहिँ हाम्रो कार्यकारी अध्यक्षको त्यो अराजनीतिक प्रस्तावलाई मध्यनजर गरेर मैले सञ्चार माध्यममा त्यो प्रस्ताव पढेका आधारमा भन्न चाहन्छु। भोलिपल्ट प्रधानमन्त्रीले राति 9 बजे 9:30 बजेसम्म सुरक्षा परिषदको बैठक थियो। त्यसपछि चाहिँ को समय चाहिँ शिष्टाचार भेटको रह्यो। शिष्टाचार भेटमा उहाँहरूले प्रोटोकल मिलाउने भनेर के 3 सिँढी तल उभ्याएर 3 सिँढी माथिबाट राणाजीहरूले भेटे जस्तो भेट्नुहुन्थ्यो। उहाँहरू 2 पटक 21 महिना 6 महिना प्रधानमन्त्री भएको, परराष्ट्र मन्त्री भएको नेताहरू हुनुहुन्छ नि। प्रचण्ड कमरेड नै 2 पटक प्रधानमन्त्री हुनुभएको छ र दिल्ली जाँदा प्रमुखले होटलमा आएर उहाँलाई चाहिँ भेटेको छ। उहाँले सार्वजनिक गर्नुभएको छैन नि त। हरेक प्रधानमन्त्रीलाई त्यहाँको गुप्तचर संस्थाको प्रमुखले आएर भेट्ने, शिष्टाचार भेट गर्ने चलन हुन्छ त्यहाँ। त्यसमा उहाँले चाहिँ त्यो कहिले भेटेँ भनेर भन्नुभएको छ। अर्थात् अहिले प्रधानमन्त्री विभागीय प्रमुख पनि होला नि त, गुप्तचर पनि प्रधानमन्त्री मात्र छन्। यही म भन्दैछु, सामन्त कुमार गोयल को प्रमुख भइसकेपछि नेपाल आउनुभएको थियो। योभन्दा अगाडि हाम्रा यसो भन्ने र प्रोटोकल मिलेन, प्रोटोकल विपरीत भयो भन्ने नेताहरू होटल द्वारिकाज वा कहाँ गएर भेट्नुभएको थियो, पश्चाताप गर्नुभएको छ त्यस विषयमा। कमरेड प्रचण्डको हस्ताक्षर भएको त्यो कथित अराजनीतिक प्रस्तावमा यो कुरा उठाइदिएको हुनाले म चाहिँ भन्न बाध्य छु। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभन्दा अगाडि झलनाथ खनालको सरकार अपदस्थ गरेर बाबुराम भट्टराईको नेतृत्वको सरकार बनाउन उहाँ सिङ्गापुर र बैङ्कक किन जानुभएको थियो? का दोस्रो र तेस्रो तहका चाहिँ अधिकारीहरूसँग उहाँले भेटेका कुराहरू त सार्वजनिक छन्। प्रयोगशाला हेर्नुहोस्, अरू हेर्नुहोस्, विभिन्न किताबहरू हेर्नुहोस्, त्यतिखेरका पत्र पत्रिका हेर्नुहोस्। मैले भेटेँ भनेर उहाँले कहिले सार्वजनिक गर्नुभएको छ? प्रोटोकल विपरीतका यस्ता भेटघाटप्रति उहाँले कहिले पश्चाताप गर्नुभएको छ? अझ म युद्धकालमा जान्छु। भारतमा हुँदा साउथ ब्लकमा लिखित कायलनामा पत्र प्रस्तुत गरेर भारतको हित विरुद्ध केही पनि गर्ने छैनौँ भनेर उहाँ र डाक्टर बाबुराम भट्टराईले कायलनामा प्रस्तुत गरेको र त्यसपछि चाहिँ माओवादीहरूको शान्तिपूर्ण यो यात्रा तय भएको भनेर एसडी मुनिले किताबमा लेख्नु भएको छ। त्यो सार्वजनिक छ। उहाँ ती तथ्यहरूप्रति बेखबर हुनुहुन्छ, नेपाली जनतालाई मूर्ख ठान्नुभएको छ। यस्तो चाहिँ यस्तो नमिल्ने कुरा गर्नुहुन्न। शिष्टाचार भेटका निम्ति आएका चाहिँ व्यक्तिहरूलाई प्रधानमन्त्रीले भेट्न मिल्छ, संसारभरिको अभ्यास हो। त्यो चाहिँ प्रधानमन्त्रीले गुप्तचर प्रमुखलाई आफ्नो प्रतिनिधिका रूपमा पठाउनु भयो, अनि गुप्तचर प्रमुख पठाएको हुनाले मैले भेट दिन भन्न पर्थ्यो। त्यसो भए नेपालमा त भारतीय प्रधानमन्त्रीले नियुक्त गरेर पठाउने दूतलाई नै भेट्ने हो। फल्नु मान्छे पठाउनुहोस्, फल्नु नपठाउनुहोस् भनेर अरू देशबाट, अरू देशको प्रधानमन्त्रीले, छिमेकी प्रधानमन्त्रीले पठाउने दूत चाहिँ हामीले नियुक्त गर्नु पर्थ्यो त? त्यो त मिल्दैन थियो। त्यसो भएर यस्तो चाहिँ तथ्यहीन दिउँसै रात पार्ने कुरा चाहिँ गर्नु गलत हो। भनेपछि प्रधानमन्त्रीबाट 26 भदौका निर्णयहरूको कुनै उल्लङ्घन भएको छैन र अहिले सचिवालयको गुटले त्यहाँभित्रको भदौ 26 का निर्णय विरुद्ध, त्यसको बर्खिलापमा पार्टी एकताको विरुद्ध कामहरू गरिरहेको छ। विधान विपरीत लिखित रूपमा आएको त्यो चुनौतीलाई तपाईँहरू सबै वाहियात भन्नुहुन्छ? त्यो वाहियात हो, त्यो अर्थहीन हो, वाहियात हो, अनधिकृत हो, गलत हो, अपराधिक हो। अब यसको ऐतिहासिक सन्दर्भलाई तपाईँले ऐतिहासिक सन्दर्भसहित हेर्नुभयो भने अझ त्यो छर्लङ्ग हुन्छ। यो बडो अचम्म लागेको, अब हुन त को निकट को कता अथवा पार्टीगत पनि नहेरेको यही सरकारको पालामा देखियो। अब भारतमा प्रधान राजदूत नियुक्त हुँदा निलामदा आचार्यलाई राजदूत नियुक्त गर्दा कतिपय राम्रो थालनी पनि भएको थियो। हाम्रोलाई होइन, राम्रोलाई गर्ने कोसिस गरियो, सुरुवात गरेको। अहिले चाहिँ फलानु र ढिस्कानो चाहिँ नियुक्त भएन भनेर यो पछाडि किन कुदिरहेको छ तपाईँहरूको पार्टी? यो किन कुदो? आश्चर्य यही लागेको। पार्टीले होइन, आश्चर्य त जनता रहेछन् कि होइन, हामीलाई पनि आश्चर्य यसैमा लागेको हो। म प्रधानमन्त्रीको सल्लाहकारका रूपमा घोषणा पत्र अनुसार यो भएन पनि, प्रधानमन्त्रीको सल्लाहकारका रूपमा भन्दा पनि म पार्टीको सेन्ट्रल कमिटीको मेम्बर हुँ। म टिका लाएर केन्द्रीय कमिटीमा आएको होइन, म निर्वाचित केन्द्रीय सदस्य हुँ। हजुर, कार्यकर्ताले निर्वाचित गरेको केन्द्रीय सदस्य हुँ। त्यो अथोरिटीका आधारमा भन्छु।
पार्टीले सरकारलाई कसरी सञ्चालन गर्ने, पार्टी र सरकारको सम्बन्ध के हो, यसमा चाहिँ डिबेट छ। हामी कहाँ त अझ त्यो बडो तोडमरोड भएर डिस्टोर्टेड भएर प्रस्तुत भएको छ। नेपाल कम्युनिस्ट पार्टी चिनिया कम्युनिस्ट पार्टी जस्तो हो। साथीहरूले यही भन्न खोज्नुभएको, हाम्रा नेताजीहरूले यही भन्न खोज्नुभएको। होला दीक्षित हुँदै हुनुहुन्छ भनिरहेछन्। चिनिया कम्युनिस्ट पार्टीको विधान पढेर नेपाल कम्युनिस्ट पार्टीमा कार्यान्वयन गर्न खोज्नुभयो भने त्यो भ्रमको निन्द्राबाट तन्द्राबाट उहाँहरू बिउजिनुपर्छ। नेपाल कम्युनिस्ट पार्टी यसको मौलिक संरचना, वैधानिक व्यवस्था, अभ्यासबाट गुज्रिएको छ। म तपाईँलाई भन्न चाहन्छु, हामीले जनताको जनवाद भन्छौँ नि, जनताको जनवादका पूर्व शर्तहरू, विशेषताहरू विधानमा स्पष्ट उल्लेख छन्। ती चाहिँ के हुन्? त्यो 21औं शताब्दीको जनवाद भनेर प्रचण्ड कमरेडले अहिले ल्याउनु भएको थियो नि, त्यो दस्तावेजमा भनिए जस्तो सहयोगात्मक डेमोक्रेसी, प्रजातन्त्र, जनवाद होइन। त्यो चाहिँ चीनमा अभ्यास गरिए जस्तो पार्टीको सुप्रिमेसी होइन। यहाँ त पार्टीको नेताले कमान्ड गर्ने, नेतृत्व गर्ने, निर्वाचित भइसकेपछि देशको प्रधानमन्त्री हो र यो परिमार्जित सुधारिएको संसदीय व्यवस्था अन्तर्गतको सरकार हो। यो पार्टीले ह्यान्डल गर्दैन, गभर्नमेन्ट पार्टीले नीतिगत मार्गदर्शन गर्ने हो, गाइडलाइन गर्ने हो, नीतिगत रूपमा सञ्चालन गर्ने हो। त्यो मार्गनिर्देशन घोषणापत्र हो भने त्यो अनुसार कहाँ गयो? निर्वाचन सुन्नुहोस्, निर्वाचन घोषणापत्र, पार्टीका चाहिँ महाधिवेशनका प्रतिवेदन, विधान, यी आधारमा चाहिँ पार्टीको गाइडलाइनमा, मार्गदर्शनमा चाहिँ सरकार चल्ने हो। तर यहाँ त मेरो मान्छे किन भएन, मेरो जिल्लाको मान्छे किन भएन, मेरो जातिको मान्छे किन भएन, मेरो भाइ भतिजा किन भएन, अनि मेरो पूर्व समूहको मान्छे किन भएन, मलाई लेबी बुझाउने मान्छे किन नियुक्त भएन, यो ढङ्गको घेराबन्दी र खिचखिच चलेको छ। कसले यो भन्नुभएको छ? होइन, व्यक्तिमा म गइन कन्भिन्स गराउन सक्नु भएन नि त हैन। यसमा प्रधानमन्त्रीहरू यो मार्गनिर्देशन, यो घोषणापत्र, यो घोषणापत्र अनुसारको यो काम भएको छैन भने प्रश्न उठाउनुहोस्। प्रधानमन्त्रीले व्यक्तिमा किचकिच नगर्नुहोस् भन्न सक्नुपर्ने हो। भन्नुभएकै यही हो। म हाम्रालाई पनि ध्यान दिन्छु, तपाईँहरूका सिफारिसलाई पनि ध्यान दिन्छु, तपाईँहरूले सुझाएका नामहरू पनि हेर्छु, तर म प्रतिस्पर्धात्मक रूपमा योग्य मान्छे, प्रतिस्पर्धाको हिसाबले, कम्पिटिटिभ हिसाबले चाहिँ बेटर मान्छे नियुक्त गर्छु भनेर उहाँले त्यही गर्दै आउनुभएको छ। त्यो चाहिँ असह्य भयो। यहाँ त सरकार त पार्टी चाहिँ सोभियत कम्युनिस्ट पार्टीको अन्तिम घडीतिर के हुन्थ्यो अरे भने जनताको नाममा केन्द्रीय कमिटी, केन्द्रीय कमिटीको नाममा पोलिट ब्युरो, पोलिट ब्युरोको नाममा केही नेताहरूको चाहिँ त्यो कर्मचारी तन्त्र जस्तो, ब्युरोक्रेसी जस्तो सिर्जना गर्ने र जनताको अधिनायकत्वको नाममा केही नेताको अधिनायकत्व कायम गर्ने। यहाँ सचिवालयका केही नेताहरूले त्यस्तो अभ्यास गर्न खोज्नु भएको छ। यो हाम्रो पार्टीको नीति, सिद्धान्त, व्यवहार, अभ्यास, जनताको जनवाद, हाम्रो विधान, सङ्क्रमणकालीन विधान, प्रतिवेदन, यी सबैको विपरीत छ। आरोप के छ भने भारतसँगको सम्बन्ध त सबै धुजाधुजै पारियो। अब त्यहाँ राजनैतिक नेतृत्वबाट डायलग सुरु भएको थियो विगतमा, अहिले त अब कर्मचारीतर्फ थानको लगाइदिन थाल्यो उसले। अब विदेश सचिव आउँदैछन्, त्यसैको श्रृङ्खला हो। यी भनिने कुरा हुन्। त्यही त, यी भनिने कुरा हुन्। म तपाईँलाई भन्छु, गणतन्त्र दिवसमा प्रधानमन्त्रीले प्रधानमन्त्रीसँग, केपी शर्मा ओलीले नरेन्द्र मोदीसँग समकक्षीको हैसियतमा शुभकामना दिनुभयो, उहाँले धन्यवाद दिनुभयो। तुरुन्तै त्यो रेस्पोन्स छ, सोसल मिडियामै आएको छ, कुनै लुकेर गरिएको कुरा होइन। टेलिफोन संवाद भयो, ट्विट मार्फत सार्वजनिक भयो। उहाँले फेरि चाहिँ आफ्नो धन्यवाद पनि ट्विट मार्फत सार्वजनिक गर्नुभयो। तपाईँहरू सञ्चारकर्मीहरूलाई त्यो उपलब्ध भएकै छ। त्यसपछि चाहिँ भारतीय प्रधानमन्त्रीका प्रतिनिधि आउनुभयो। भारतीय प्रधानमन्त्रीका प्रतिनिधि आउने कुरा प्रधानमन्त्रीको संलग्नता बेगर चाहिँ रहेका प्रमुखले चाहेर हुने कुरा हो र? त्यो त राजनीतिक तहकै कुरा भयो। भनेपछि डोमिनेट छैन, यो कुनै डोमिनेट छैन। र इतिहासमै पारस्परिक सम्मान, पारस्परिक हित, आँखा जुधाएर स्वाभिमानका साथ शिर ठाडो पारेर 58 वर्षदेखि गरिएका गल्ती र चिम्लिएका आँखा खोलेर प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि कदम चाल्नुभएको छ। भारत विरोध होइन, नेपालको हितमा उहाँले कदम चाल्नुभएको छ। उहाँका भारतीय मित्रहरूले, समकक्षीहरूले पनि यो कुरो बुझ्नुभएको छ। अब यो कार्यक्रम अलिक खुम्च्याउने म निचोडतर्फ लान चाहन्छु।
वैशाख र असारमा जब पार्टी क्लाइमेक्समा पुगेको थियो कता कता यो फुट नजिक पुग्यो भनियो। अहिले पनि व्याख्या भएको छन् प्रधानमन्त्रीका सम्भावित कदम र अर्को पक्षका सम्भावित कदम, त्यसमा म आउँछु नै केही बेरमा। यति नै बेला भारतीय कर्मचारी तन्त्रका उच्च तहका अधिकारीहरूको नेपालमा तारनतारको आउने अवस्था, चिनिया राजदूतको सक्रियता, चिनिया परराष्ट्र मन्त्री र रक्षा मन्त्री अब नेपाल आउँदै हुनुहुन्छ भनेर आइरहेका सूचना, यो संयोग हो या यो मिलाउन आउँदै हुनुहुन्छ कि यो हो के त? यो म तपाईलाई एउटा विषयमा चाहिँ अलि गम्भीर बन्न आग्रह गर्छु। पत्रकारितामा पनि बिट स्पेसलाइजेसन छ। परराष्ट्र मामिला संवेदनशील मामिला हो, त्यहाँ परराष्ट्र मामिलामा कलम चलाउने साथीहरू आर्काइभ सहित मेहनत गरिरहनु भएको छ। म के भन्न चाहन्छु भने भारतीय गुप्तचर संस्था रहका प्रमुख आउनुभयो भारतीय प्रधानमन्त्रीको विशेष प्रतिनिधि भएर। भारतका प्रधान सेनापति मनोज मुकुन्द रणबाने आउनुभयो। उहाँ चाहिँ नेपाली सेनाको मानार्थ जनरलको उपाधि लिनका लागि। अब डायलगका निम्ति भारतीय विदेश सचिव आउँदै हुनुहुन्छ, विदेश मन्त्री पनि आउनुहोला, प्रधानमन्त्री पनि आउनुहोला, प्रधानमन्त्री तहमा पनि कुरा होला। यो दक्षिणको छिमेकीसँगको कुरो। उत्तरतर्फ हेर्नुभयो भने तपाईँले भने जस्तो परराष्ट्र मन्त्री नै आउँदै हुनुहुन्छ भन्ने त मेरो जानकारीमा छैन। मैले बुझेसम्म, अझै म कन्फर्म हुन बाँकी छ, चिनिया रक्षा मन्त्री चाहिँ आउने सेड्युल छ भन्ने सुनेको। कहिले हो भन्ने चाहिँ यसलाई अझ औपचारिक मैले कहिले डिक्लेयर गरिन, तर सार्वजनिक गरिएको छैन। चिनिया अधिकारीहरूमध्ये रक्षा मन्त्री आउनुभयो भने उच्च स्तरकै भ्रमण हो यो। दक्षिणतर्फबाट यतिका श्रृङ्खलाबद्ध भ्रमण भएको छन्, उत्तरतर्फबाट रक्षा मन्त्री आउँदै हुनुहुन्छ। अब विभिन्न तहका भ्रमण त्यसपछि पनि होलान्। हाम्रा पनि भ्रमणहरू आदान प्रदान चलिराखेकै छन्। हाम्रो हिमालय वारिपारी र गङ्गा चाहिँ सम्मको अठारको बेला यो संयोग मान्ने कि यो चाहिँ दुई देशसँगै हाम्रो असाध्यै राम्रो सम्बन्ध छ भन्ने कुराको द्योतक हो। यद्यपि म परराष्ट्र मामलामा जान्ने मान्छे होइन, हाम्रो चाहिँ स्पेसलाइजेसनको कार्यक्षेत्रको हिसाबले पनि यो मेरो क्षेत्र होइन। म यसबारेमा आधिकारिक रूपमा धेरै टिप्पणी गर्न जान्दिनँ भन्छु। तर बाहिर टिप्पणी गरिएका विषयलाई मैले उठान गरेको कृपया, बाहिर त म तपाईँलाई फुट नजिक पुग्यो मिलाइदिन आउँदैछ भने बाहिर त म तपाईँलाई भन्दैछु, राष्ट्रपति के अरे प्रधानमन्त्रीलाई चिनिया राजदूतले भेट्नुभयो भनेर स्रोतको हवाला दिँदै कथा रचिन्छ। त्यो पनि होइन, त्यो स्रोतको हवाला रचेर दिएको कथा। हाम्रा त यी भेटघाटहरू औपचारिक रूपमा सार्वजनिक गर्ने चलन छन्, सम्बन्धित संयन्त्रहरूले सार्वजनिक गर्छन्, प्रधानमन्त्रीको सचिवालयले सार्वजनिक गर्छ। यी चाहिँ भेटघाटहरू आवश्यकता अनुसार भएका भेटघाटहरू, शिष्टाचार भेट आदि इत्यादि केही छन् भने त्यो सार्वजनिक हुन्छन्। तर सबै आजै पनि म भन्छु, प्रमुख विपक्षी दलका नेतालाई अर्का राजदूतले भेट्नुभयो भन्ने पनि समाचार आएका छन्। त्यतापट्टि संवेदनशीलता छैन। यो निहित उद्देश्यका साथ सरकारलाई चीनसँग जोड्ने, चीनतर्फ ढल्केको रूपमा प्रचारित गर्ने, सन्तुलित विदेश सम्बन्धलाई चाहिँ खलबलाउन खोज्ने, एकका विरुद्ध अर्कोलाई संवेदनशील बनाउन खोज्ने र समस्या समाधान नहुन् भनेर यो ढङ्गको व्यवहार गर्ने मित्रहरूको यो त तपाईँले मिसनकै जस्तो कुरा गर्नुभयो त। पुरै मिसनका साथ यो गरिएको छ। भारतमा एक समय प्रधानमन्त्रीका विरुद्ध चलाइएको चाहिँ दुष्प्रचार अभियान तपाईँले बिर्सनुभयो र? प्रधानमन्त्रीले बहसका रूपमा उठाएका विषयमा, प्रधानमन्त्रीले आफ्नो देशको नक्साको प्रकाशनको विषयमा बोलेका कुरामा एक समय अहिले हाम्रो सचिवालयका केही नेताहरूले कार्यकारी अध्यक्षको नेतृत्वमा प्रधानमन्त्रीमाथि गरेको हमलाभन्दा चर्को हमला भारतीय मिडियाले गरेको होइन र? तर ती तथ्यको जगमा उभिएका थिएनन् र ती कालान्तरमा समयक्रममा महिना दिन, 1.5 महिना 2 महिना नबित्दै ती पानीको फोका जस्तै बिलाए नि त। बेलुन फुटे जस्तो, हावा भरिएको बेलुनबाट हावा फुटे जस्तो भएन त। ती नियोजित थिए, दुष्प्रचार थिए, घेराबन्दी थिए, सम्बन्ध बिगार्नेहरूका गोरखधन्दा थिए। प्रधानमन्त्री त दुई देशबीच अन्तर्राष्ट्रिय मञ्चमा अमेरिकासँग, बेलायतसँग, युरोपसँग, जापानसँग, पूर्वी एसियामा, दक्षिण एसियामा, युरोपमा, दक्षिण अमेरिकामा, दक्षिण अफ्रिकामा, ल्याटिन अमेरिकामा नेपालको अन्तर्राष्ट्रिय मञ्चमा
राम्रो सम्बन्धका निम्ति सबैभन्दा बढी मेहनत गर्नुभएको छ र सन्तुलित हिसाबले रणनीतिक हिसाबले चाहिँ हाम्रा परराष्ट्र नीतिका मानकहरूमा उभिएर यो सबै गर्नुभएको छ। अब यो टुटफुटको श्रृङ्खला हेर्दा त यसको टुटफुट नेकपाको बारम्बार छ। केशरजंग रायमाझी हुने कि नहुने भन्ने कुरा मात्रै अब डिक्लेयर हुन बाँकी छ भनेर कतिपयले व्याख्या गरिरहेका छन्। अब को केशरजंग रायमाझी हुने? सत्र पछाडि यसमा चाहिँ दुईटा कुरा हामीले हेक्का राख्नुपर्छ। चण्डाल समूहले 2009 सालमा बटेश्वर बैठकमा पुष्पलाल नेकपाका संस्थापक महासचिवलाई महामन्त्रीबाट अपदस्थ गरेर पोलिट ब्युरोको बहुमतले संस्थापक महासचिवलाई अपदस्थ गरेपछि समस्याहरू सिर्जना भएर त्यो गलत निर्णयले रायमाझीको उदयको ढोका खोल्यो। रायमाझीको उदयको ढोका खुलेपछि 17 सालको काण्डमा रायमाझीले राजाको फौजी कदमको बत्ती बालेर स्वागत गरे। तपाईले यो इतिहास नभुल्नुस्। र म के भन्न चाहन्छु भने आज गरिने जुनसुकै गलत निर्णयले तपाईले सोधेको प्रश्नलाई मैले रियाक्ट गरेँ नि, कसरी रायमाझी को रायमाझी भने नि, त्यस्तै गलत पात्र जन्मिने, त्यस्तै गलत व्यक्तिको हातमा आन्दोलन जाने, आजका उचाइहरूलाई नामेट पार्ने, आजका सम्पूर्ण चिजहरूलाई नामेट पार्ने गल्ती नहोस् है। आजको नेतृत्व चाहिँ डाँडामाथिको घाम जस्तै हो, चाहे प्रधानमन्त्री, चाहे कार्यकारी अध्यक्ष, चाहे वरिष्ठ नेताहरू, चाहे महासचिव चाहिँ एउटा उमेर समूहका हिसाबले। यसो गरौँ न, यो प्रश्न नि प्रश्न। अब यो मैले सोधेको तपाईँले 1 वर्ष यताका घटनाक्रम हेरौँ भनेर त्यताको सविस्तारतिर जानुभयो। एकचोटि रिकल पनि भयो, सुरु गरेर ल्याएर एकल रिकल पनि भयो। यो कुरा ठिक छ। यो अहम नै हो कि यो अन्तर्विरोधमा मात्रै सीमित रहने हो कि यो अहम बैठक हुँदैछ 18 को स्थायी कमिटीसम्म पनि पुग्दैन, 25 को केन्द्रीय कमिटी पनि पुग्दैन, यो अहम नै हुन्छ। बाटो अब आफ्नो आफ्नो क्लियरमा पुग्ने हो के हो? सम्भावित कदम पनि मान्छेले चाख्या छ नि। यो के हो भन्नु? कार्यकारी अध्यक्ष भएर पार्टी सञ्चालनको जुन दायित्व हो, पार्टी सञ्चालनका निम्ति केन्द्रित कुनै बैठक गरेको, छलफल गरेको, जस्तो म प्रचार विभाग उपप्रमुख छु, एक दिन पनि पार्टी प्रचार काम व्यवस्थित गर्ने सन्दर्भमा मैले 7 पटक भेटेँ। एक दिन पनि मैले पटक पटक आग्रह गर्ने, ह्यान्डओभर टेकओभर समारोहपछि हाम्रो प्रवक्तालाई, प्रचार विभाग प्रमुखलाई त्यसमा फुर्सद छैन। पार्टीको कार्यकारी अध्यक्षले प्रचार विभागको उपप्रमुखका नाताले प्रचार काम व्यवस्थित कसरी गर्ने भनेर एक दिन छलफल गर्नुभएको मेरो जानकारीमा छैन। यो सबैको यही स्थिति हो र पार्टी काममा ध्यान छैन, निशाना एकातिर नजर अर्कोतिर छ। अन्तर्विरोध यो निशाना र नजर बिचको मैले सोधेको सिधा जवाब दिनु न। यो अहम बैठक नै हुँदैछ 13 को कि यो 18 सम्म पुग्छ, 25 सम्म अब थाहै? 13 गतेको बैठकमा प्रधानमन्त्रीले जवाब बैठकको अनुमति अनुसार प्रस्तुत गर्नुहुन्छ। त्यसपछि त्यो सचिवालय विधान अनुसार चल्छ कि विधान विपरीत चल्छ भन्ने कुराले धेरै कुरो निर्धारण गर्छ। भनेको 13 गते पछाडिको अवस्था चाहिँ अहम हुनसक्छ। किनभने एकल प्रस्ताव, छुट्टा छुट्टै प्रस्ताव, आफ्ना आफ्ना प्रस्ताव मन लागेको गरी बैठकलाई बाटाको मादल बजाए जस्तो बनाउन चाहिँ विधानले अनुमति दिन्न। अब अन्तिम प्रश्न त्यसका निम्ति चाहिँ साझा प्रस्तावका निम्ति सचिवालयले दुवै प्रस्ताव दुवै अध्यक्षलाई फिर्ता गरेर दुवै बसेर साझा प्रस्ताव ल्याउनुस् भनेर निर्देशन दिन्छ कि सचिवालयले आफ्नो औचित्य, सान्दर्भिकता, अस्तित्व सबै गुमाउँछ? यो अहम प्रश्न हो। अब 1 स्टेप अर्को पक्ष बढ्यो भने 3 स्टेप अघि बढ्ने गरेको प्रधानमन्त्रीको तयारी छ भनिएको छ। अब सबै कुरो सार्वजनिक गर्न नमिल्ला, सार्वजनिक खपतका विषयहरूमा नै दोस्रो विषय भयो। तर चर्चामा आएका कुनै गर्नु पर्यो भने किन संवैधानिक पक्ष हेर्नु पर्यो र यहाँ सङ्कटकालकै विषय पनि आउन के अरे प्रतिनिधि सभा नि विघटनको कुरा गरेका छन्। अब त्यो संवैधानिक व्यवस्थै छैन, भयो भने त त्यो पनि हुनसक्छ भनिएको छ। कता कता सङ्कटकालको विषय फेरि अध्यादेश पनि आउने सम्भावना छन्, जुन वैशाखको दोस्रो साता 8-9 गतेतिर आएको थियो, त्यस्तै आउने। यावत तयारी प्रधानमन्त्रीले गरिराख्नु भएको छ भनेर सार्वजनिक गरिएको छ। त्यो भनेको 13 पछाडि हुन सक्ने स्टेप हो नि। त्यसो भए तपाईँलाई यसमा स्पष्ट पार्छु, घेराबन्दीको जवाफ शालीनताले हुन्न, दुष्टताको जवाफ विनम्रताले हुन्न, प्रधानमन्त्रीमाथि आरोपको न्यौछावरहरूको, अभियोगको, बदनामका श्रृङ्खलाको जवाफ सहनशीलताले हुन्न। विधानअनुसार चल्ने हो भने कुनै कुराहरू गर्न जरुरी छैन।
सरकार पार्टी र सरकारको समन्वय मिलाएर कार्यविभाजन अनुसार भदौ 26 गतेको निर्णय अनुसार अगाडि बढ्ने हो नि। यहाँ कोही आतङ्कित तरङ्गित हुनु छैन। वनको बाघले खाओस् नखाओस्, मनको बाघले चाहिँ पुरै खाए जस्तो चाहिँ कोही गर्न आवश्यक छैन। तर अनुचित रूपमा विधान विपरीत गुटगत हिसाबले बलजफ्ती गरियो भने ती चिज चाहिँ सहेर, चुपचाप सहेर, स्वीकारेर बाटो खुला गर्ने त्यो क्यारेक्टर पनि प्रधानमन्त्रीको होइन होला भन्ने म बुझ्छु। म चाहिँ तपाईँलाई अन्तिममा भन्न चाहन्छु, हिजो मोहन विक्रम सिंहलाई अयोध्या महाधिवेशनमा घाँटीमा घोक्र्याएर महाधिवेशनबाट हलबाट निकालिएको दृष्टान्त सम्झनेहरू छन्। त्यसो गर्ने मान्छेहरूसँग हामीले पार्टी एकता गरेका छौँ। त्यो चाहिँ अयोध्या महाधिवेशन होइन भन्ने कुरो बुझ्नुपर्छ। पुष्पलाल पढेर, पुष्पलालको गद्दार पुष्पलाल पढेर पुष्पलाल धारबाट चौथो महाधिवेशन धारमा प्रवेश गर्नुभएका नेताहरूले त्यही सिको गरेर प्रधानमन्त्रीमाथि अनुचित हमला गर्ने, स्थापित नेतृत्वलाई खुइल्याउने र आफ्नो अपरिहार्यता प्रस्तुत गर्ने योग्यताले होइन, यही खालको गलत रवैयाले इतिहासका बासी भएका पुराना अनुभव र अभ्यासको आधारमा यहाँ चाहिँ केही गर्छु भनेर नसोचे हुन्छ। र म अर्को तेस्रो भन्न चाहन्छु, कहीँ पनि तर्कको जवाब तर्कले, कानुनको जवाब कानुनले, इतिहासको जवाब गलत धाराको जवाब सही धाराले, कुनै खालका षड्यन्त्र छलछामको जवाब त्याग र बलिदानको चाहिँ आफ्नो एकदम निरन्तरको तपस्या र त्यो सङ्घर्षले दिएरै प्रधानमन्त्री यहाँ आउनुभएको हो नि त। उहाँ कसैले टीका लगाएर, कसैको कृपामा, कसैले सहमति गरिदिएर, कसैले चाहिँ किस्तीमा राखेर यो ठाउँमा स्थापित हुनुभएको होइन। देशभरिका कार्यकर्ता जनताको नेतृत्व गरेर, विश्वास प्राप्त गरेर, सही विचारको नेतृत्व गरेर, जडौरी कोट फेरे जस्तो वर्षमा नीति फेरेर होइन, सही विचारको नेतृत्व गरेर उहाँ यो ठाउँमा स्थापित हुनुभएको कुरा भन्ने कुरा हेक्का राखिनुपर्छ। हस्, कुरो क्लियर छ, स्पष्टै छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले प्रधानमन्त्रीका प्रेस सल्लाहकार, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचार विभाग उपप्रमुख केन्द्रीय सदस्य सूर्य थापासँग नेपाल कम्युनिस्ट पार्टीभित्रकै अन्तर्विरोध कहाँसम्म पुगेर टुङ्गिएला, अबको प्रधानमन्त्री ओलीले दिने जवाफहरू के हुन सक्छन्, 13 गतेको बैठक अहम हो वा अझै केही प्रतीक्षा हुन्छन् आदि इत्यादि विषयलाई जोडेर हामीले संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।